हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानल टेक्निक ट्याक्टिकमा। मैले यो बिजी सफ्टवेयरको पर्चेसको बारेमा आज म तपाईँलाई सिकाउन जाँदैछु। योभन्दा अगाडि मैले सेल्स भाउचर कसरी उठाउने, सामान कसरी बेच्ने भनेर नर्मल तरिकाहरू सिकाएको थिएँ। अब म तपाईँको लागि सामान कसरी किन्ने त पार्टीहरूबाट सामान किन्न जाँदैछु। सामान किन्नको लागि पनि हामी ट्रान्जेक्सनमै जानुपर्छ, त्यसको पर्चेसमा जाने, एडमा जाने, सेल्स गरे जस्तै हो। अनि अथवा राइट च्यानलको एड पर्चेज, कता छ एड पर्चेज अथवा F9 थिच्न सक्नुहुन्छ, कन्ट्रोलसँग F9 पर्चेजमा गए म एड गरेँ। सामान किन्न पऱ्यो तपाईँले क्लिक गर्नुहोस्, सिरिज मेन हैन, भइहाल्छ त्यो। अब तपाईँको डेट कहिले किन्ने, जस्तै आज 20 गते 8 महिना 2077। भाउचर नम्बर यहाँ अलरेडी आएको छैन, भाउचर नम्बर तपाईँको यसमा आउन पर्ने अटोमेटिकली, अथवा आफैले राख्न सक्नुहुन्छ। यदि आफै आउने बनाउने हो भने चाहिँ कन्फिगरमा गएर यहीँ जानु पनि सक्नुहुन्छ, भाउचर डिटेलमा गएर कन्फिगरमा जाने, भाउचर सिरिजमा जाने, तपाईँको पर्चेसमा गएर मेनमा भनौँ न मेनमा गएर भाउचर कन्फिगरेसन के गर्न परेन, भाउचर नम्बरिङमा गएर अटोमेटिक गरिदिनुहोस्, ओके गरिदिनुहोस्। यो तपाईँको अटोमेटिकली अब भाउचर नम्बर यहाँनिर आउँछ। मैले फेरि खोल्न चाहेँ, यसलाई क्लोज गरेर एड इन्टर, मैले मिति राखेँ यहाँनिर 20 गते 8 महिना, भाउचर नम्बर 1 आफै आइहाल्यो। इनपुट, अब सामान तपाईँले भ्याटमा किन्नुहुन्छ, भ्याट 13%, सामान त्यत्तिकै किन्नुहुन्छ, इम्पोर्ट हैन, भ्याट अथवा ट्याक्स इन्क्लुडेड हो भने इन्क्लुडेड चुज गर्न सक्नुहुन्छ, सर्भिस भने सर्भिस लिन सक्नुहुन्छ। इनपुट गरेँ मैले। पार्टी तपाईँको यहाँ पुरानो पार्टी छ भने यहाँ कुनै सर्च गर्नुहोस्, पार्टीहरूको नाम आउँछ, सन्डिकेटरहरू हैन, जस्तै एबिसी सप्लायर पुरानो पार्टी हो, एबिसी सप्लायर हैन। यदि तपाईँको नयाँ पार्टी छ, नयाँ पार्टी हो भने यहाँ तपाईँले केही पनि नलेखिन F3 जान्न सक्नुहुन्छ। F3 भनेको नयाँ अकाउन्ट क्रिएट गर्ने। सेल्समा पनि त्यही गर्न सक्नुहुन्छ है। तपाईँले यदि सामान बेच्दाखेरि कुनै नयाँ ग्राहकलाई पार्टी बनाउन चाहनुहुन्छ भने त्यसलाई F3 हानेपछि भइहाल्छ है। अब यहाँनिर पार्टीको नाम मैले बनाउन चाहेँ, सिमकेश्वरी ट्रेडर्स सन्डी क्रिएटर्स, यो त हाम्रो सब हो, किन्न खोजे हो नि त। पार्टी हाम्रो उधारो नयाँ पार्टी हो यो, ओपन ब्यालेन्स छैन सपोज, राखिनँ मैले दमौलीको हैन। अब सेभ गर्न पऱ्यो भने F2 हिट दिनुहोस् अथवा सेभ गरिदिनुहोस्, कन्ट्रोल सेन्टर परेन, इन्टर। आइटम, अब के सामान किन्नु त पार्टीसँग, हामीसँग भइरहेको सामान मसँग त अहिले 2टा मात्रै छ। यदि नयाँ सामान इन्ट्री गर्ने हो भने चाहिँ F3, यहाँ पनि F3 नै हो है। नयाँ सामान आउँदैछ, यो 2टा सामान मध्येमा पनि अरू सामान, जस्तै मैले टिभी मगाएँ सपोज, F3, किनकि मसँग आइटम थिएन नि त पहिला त। अब नयाँ बनाउनु पऱ्यो नि F3 है। अनि नेम सोनी टिभी 32 इन्च, ओके। ग्रुप टिभी एन्ड स्मार्ट टिभी पऱ्यो मेरो। पिसमा कारोबार, स्टक क्वान्टिटी मसँग छैन किनकि भर्खर मगाएको हो, यो नयाँ पार्टी हो, त्यही भएर। ट्याक्स क्याटेगोरी कति हो पऱ्यो थाहा छैन। सेल्स प्राइस यति पर्छ, सपोज मलाई भने थियो पार्टीले एक्जाम्पल छ भने राख्नुहोस्, थाहा छ भने, नभए नराख्नुहोस्, 0000 राखिदिनुहोस् हैन। मैले चाहिँ यहाँनिर सेल्स प्राइस राखिनँ, ल 00 नै गरिदिएँ, केही पनि गरिनँ, मैले सेभ गरिदिएँ। अब यहाँनिर आइटम कोडहरू केही छ भने राखिदिनुहोस्, छैन भने ओके गरिदिनुहोस्, किनकि मलाई केही थाहा छैन यो हैन। हैन भएन, बिग्रियो। सिमकेश्वरी ट्रेडर्स। अनि आइटम तपाईँले यहाँ आइटम मसँग 2टा आइटम थियो, त्यो आइटम मध्येमा पनि अर्को नयाँ आइटम आएको छ, सपोज किनिसकेको छौँ हैन। यो डाइरेक्टली इम्पोर्ट गरेको, यो अर्डर गरेको हैन। F3 जुन मसँग आयो सामसुङ स्मार्ट टिभी हो, स्मार्ट टिभी पनि मेरो त्यो 32 इन्चको
ग्रुप यो स्मार्ट टिभीमा पर्यो हैन, पिसमा पर्यो। यो हामीसँग स्टक थिएन, भर्खर नयाँ आएको हो, त्यही भएर स्टक क्वान्टिटी भएन, किन्न लागेको हो नि त यो त। अनि सेल्स प्राइस पार्टीले हामीलाई बिलमा सपोज 32,500 सेल्स प्राइसमा बेच्ने, यो 35,000 सरी पर्चेस प्राइस 30,000, एमआरपी 35,000, यो बिल आइसकेको छ भने तपाईँले यसरी गर्नुहोस् हैन। अनि जब सेभ गर्नुहुन्छ तब यहाँ कोड मागेको हुन्छ, यसलाई यो टिभीलाई कति कोड राख्न सक्नुहुन्छ अनि राखिदिनुहोस्, नभए ओके गरिदिनुहोस्। तब मैले 1002 राखिदिएँ, 3 राखिदिएँ, र 2 नै हो। ओके सेभ। सामसुङ स्मार्ट टिभी आयो, मैले यो 520 बनाएँ, यो चाहिँ 30,000 अघि हामीले सेट गरिसकेका थियौँ, त्यही भएर यति आयो। अर्को सामान पनि तपाईँले फेरि राख्न सक्नुहुन्छ, त्यसका लागि फेरि F3 सामसुङ स्मार्ट टिभी 42 इन्च हैन, यो स्मार्ट टिभीमा पर्यो, चुज गरिदिनुहोस्। युनिट पिसमा बेचिन्छ, पिस चुज गरिदिनुहोस्। क्वान्टिटी हामीसँग स्टक छैन किनकि भर्खर नयाँ किनेको हो, नयाँ सामान हो, नयाँ पार्टी हो हैन। सेल्स प्राइस कतिमा बेच्ने भनेको छ यसलाई, जस्तै 45,000, पर्चेस प्राइस 40,000, एमआरपी 50,000 हैन। यसरी कति हो त्यति इन्ट्री गरिदिनुहोस्, ओके गरिदिनुहोस्। आइटम कोड मैले 1003 गरिदिएँ, यो सजिलो हुन्छ कोडिङ गऱ्यो भने तपाईँको। यो पनि 520 आयो, 2 लाखको सामान आयो। यसमा पार्टीलाई भ्याट जोडिदियो, सपोज भ्याट 13% भने 13% यसरी गरिदिनुहोस्, छैन भने नगरिदिनुहोस्। ल भ्याट आयो, यो छुट्टै भ्याट हो, अथवा डिलिट गरिदिनुहोस्। यदि भ्याट तपाईँको घटाएर आएको छ भने चाहिँ यहाँनिर इन्क्लुडेड चुज गर्न सक्नुहुन्छ, अथवा एक्जेम्प्ट चुज गर्न सक्नुहुन्छ। ओके सेभ गरिदिनुहोस्, सेभ। अब पर्चेस बिल नम्बर भनेको छ, पार्टीले कति नम्बर बिल पठाएको छ त्यो बिल नम्बर हालिदिनुहोस् हैन, अनि ओके गरिदिनुहोस्, ओके गरिदिनुहोस्। नभए यो हाम्रो यसरी सामान किनेको सामान चाहिँ हाम्रो स्टक स्ट्याटस हेर्न सक्छौँ। स्टक स्ट्याटसमा हाम्रो देखिन्छ मोबाइल टिभी हो, स्मार्ट टिभी 10 पिस, यो पहिला नै मैले अर्को किनेको थिएँ, जुन अहिले किनेको चाहिँ सामसुङ स्मार्ट टिभी 42 इन्चको यो, र स्मार्ट टिभीको 5 पिस गरेर यति पिस हामीसँग स्टक छ भनेर देखिन्छ। अब सामान किन्दा फेरि हामीले अलिकति सेटिङ गर्नुपर्ने के छ भन्दाखेरि, सेटिङमा गएर जुन यहाँनिर इन्भेन्ट्रीमा गएर तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ भन्दाखेरि पेड एक्सपेन्सेस पर्चेस आइटम भनेको छ। हामीले सामान किन्दाखेरि जुन छ त्यो भाउचर सामान उठाउँदाखेरि जुन हामीले पर्चेस भाउचर उठाउँछौँ, त्यो भाउचर उठाउँदाखेरि चाहिँ सामान किन्दाखेरि कति खर्च भयो त, त्यो खर्चहरूको लागि चाहिँ हामीले यहाँ टिक लगाएर गर्नुपर्ने हुन्छ। यहीको जस्तै मोडिफाई गर्दै मैले आएको जुन सामान किनेको थियौँ, जुन हामीले जब सेभ गर्छौँ यहाँनिर एक्सपेन्सेस अमाउन्ट भन्छ कि सामान किन्दाखेरि कति खर्च भयो त, यो सामान ल्याउँदाखेरि ढुवानी खर्चहरू होलान्, अरू होलान् हैन। जस्तै 200 रुपियाँ चार्ज गयो, 200 ओके। अब नेरेसन दिन सक्छौँ ढुवानी, सेभ गरिदिएपछि तपाईँको यसरी सामान खरिद गर्न सक्छौँ। यदि क्यासमा किन्ने भने त क्यास भइहाल्यो हैन, क्यास भयो नि क्यास भइहाल्यो। यो आइटम राख्न सक्छौँ, यसरी क्यासमा पनि किन्न सक्छौँ। यो हाम्रो डाइरेक्टली सामान किन्ने तरिका हो। अब के हुन्छ भन्दाखेरि खास बिजनेसमा सामान किन्दा फेरि पहिला अर्डर गरिन्छ हैन, अनि त्यसपछि चलान गरिन्छ, अनि चलान अनुसार पछि फेरि सामान आइसकेपछि एप्रुभ गरिन्छ हो। त्यो चाहिँ हामी अर्को नेक्स्ट च्याप्टर, यो जुन तल देखाएको भिडियो छ त्यसमा क्लिक गरेर तपाईँले हेर्नु होला।